काङ्ग्रेसको चौधौँ महाधिवेशन अन्तर्गत प्रदेशतर्फको निर्वाचन कार्यक्रम बिहिबारदेखि सुरु हुँदैछ। केन्द्रीय निर्वाचन समितिले प्रदेशतर्फ मङ्सिर 16 गते मतदाता नामावली प्रकाशन, 17 गते मनोनयन दर्ता र 18 गते मतदान कार्यक्रम तय गरेको छ। सत्ताको नेतृत्वकर्ता काङ्ग्रेसको चौधौँ महाधिवेशनका लागि युवाहरू समेत प्रतिनिधि चुनिन थालेका छन्। पछिल्लो आँकडा हेर्ने हो भने संस्थापन पक्ष 55% र संस्थापन इतरपक्ष 45% उम्मेद्वार विजयी गराउन सफल भएका छन्। 165 सङ्घीय निर्वाचन क्षेत्रमध्ये 125 मत परिणाम नै सार्वजनिक भएको छ भने 3200 भन्दा बढी महाधिवेशन प्रतिनिधि निर्वाचित भएका छन्। यसको प्रजातान्त्रिक पद्धतिबाट केन्द्रीय नेतृत्व छान्दैछौँ। स्थानीयबाट आएका साथीहरू, गाउँबाट आएका साथीहरूले पालिकामा नेतृत्व छान्छन्, पालिकाबाट नेतृत्व छानेर प्रदेशमा छान्छन्, अनि प्रदेशबाट छानेकाले जिल्लामा छान्छन्, जिल्लाले छानेकाले केन्द्रमा र प्रदेशमा नेतृत्व छान्छ भने योभन्दा प्रजातान्त्रिक संसारमा कुनै पार्टी र पद्धति होला? केही साथीहरूको क्रियाशील सदस्य छुटो र विवाद भयो भन्ने कुरा छ, त्यसमा पनि आफ्नै प्रक्रियाहरू छन्। कहीँ कमी कमजोरी यत्रो अधिवेशन हुँदा एक दुईजना साथीहरू छुट्न सक्नुहुन्छ, त्यो वास्तवमा दुःखद कुरा हो। झन्डै 9,00,000 क्रियाशील सदस्य पुर्याएको काङ्ग्रेसको नेतृत्व तहमा भने अहिले पनि पाको पुस्ता नै हावी छ। युवाको प्रतिनिधित्व बढे पनि नेतृत्वमा फेरि पनि पाका पुस्ता नै आउने निश्चित जस्तै छ। हालसम्मको नतिजा हेर्ने हो भने संस्थापन र संस्थापन इतर पक्षको टकराव देखिन्छ। जुनसुकै पक्षबाट प्रतिनिधिबाट छनौट भएर आए पनि काङ्ग्रेसलाई बलियो बनाएर मुलुक सञ्चालन गर्न सक्ने नेतृत्व आजको आवश्यकता भएको नेताहरूको तर्क छ। अब हामीले पनि अग्रज नेताहरूलाई अहिले हामीले प्रतिनिधि बनाएर, महाधिवेशन प्रतिनिधि बनाएर किन पठाएको छौँ भन्दा अनुभवी हुनुहुन्छ। बाँकी कुरा चाहिँ के हो भने मिडियामा आए जस्तो संस्थापन पक्ष यस्तो, इतरका पक्ष यस्तो भन्ने कुरा म त्यसलाई विश्वास गर्दिनँ। अब नेतृत्व कस्तो आउँछ भन्दाखेरि सक्षम, प्रभावशाली, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा राम्रो छाप बसालेको नेतृत्व नै आउनुहुन्छ। संस्थापन समूहबाट सभापति शेरबहादुर देवा पुनः सभापतिमा दोहोरिने मनस्थितिमा हुनुहुन्छ, तर उहाँलाई त्यति सहज भने छैन। 13 महाधिवेशनमा देवाको निकट रहेका विमलेन्द्र निधि पनि सभापतिको उम्मेदवारीबाट पछि नहट्ने अडानमा हुनुहुन्छ। त्यस्तै इतर पक्षबाट नै शेखर कोइराला, शशाङ कोइराला र रामचन्द्र पौडेल पक्षको पनि दावी रहँदै आएको छ। यसले काङ्ग्रेसको आगामी महाधिवेशनमा सभापति पदको दावेदारीमा रोचक प्रतिस्पर्धा हुने देखिन्छ। माउन्टेन टेलिभिजन HD काठमाडौँ।